अब एउटा सत्य घटना म तपाईलाई सुनाउँछु। कोरोनाको कहर चलिरहँदाखेरि ब्रेक अप भयो र लकडाउन बस्दाखेरि झन् एक्लिएको उनको अवस्था कस्तो थियो त। विशेष गरेर आत्महत्याको पनि तथ्याङ्कले कस्तो देखाएको छ, कति धेरै बढेका छन्। मान्छेमा घर कलह, झैझगडा, सम्बन्ध टुट्ने खालको क्रम पनि यो लकडाउनमा बढेको छ। सो त्यस्तो बेलामा तपाईँलाई पनि केही चिन्ता परेको छ वा तपाईँ पनि जिन्दगीको ब्रेकअपको फेजबाट गइरहनु भएको छ भने सुन्नुहोस् एकजना केटीको कुरा। कोरोनाको कहर चलिरहँदा मेरो ब्रेकअप भयो, लकडाउनमा बस्दा झन् एक्लिएको मेरो अवस्था। ओहायो युएसए, जब घरमै बस्नुपर्ने आदेश दियो तब एक महिलाको मनको घाउ निको हुने यात्रा झन् कठिन बन्यो। मार्च 14 ठिक एक महिना भएको थियो मेरो ब्रेकअप भएको। मैले जबरजस्ती आफूलाई ओछ्यानबाट निकालेँ, राम्रो लुगा लगाएँ र मिल्ने साथीलाई भेट्न गएँ। हामी सपिङ गयौँ, पार्लर गयौँ। त्यो दिन उसँग धेरै कुरा भयो। बेलुकाको समयमा हामी एउटा मेक्सिकन रेस्टुरेन्टमा डिनर खान पुग्यौँ। मान्छेको भिडभाड थियो, सेनिटाइजर लगाउनै पर्ने नियम पनि थियो। हामीले सेनिटाइजर लगायौँ हातमा, कुनाको एउटा टेबलमा गएर बस्यौँ। ब्रेकअप मात्र होइन, अरू धेरै कुरा भए। तर जब घर आएँ मेरो मुठु फेरि चर्किन थाल्यो। दिनभर भुलेको पीडाले फेरि मेरो मन रन्थनिन थाल्यो। भोलिपल्टको कुरा, ओहायोका गभर्नरले चहल पहल हुने ठाउँहरू बन्दको घोषणा गरे। मलाई जान मनपर्ने ठाउँहरू क्याफेदेखि म्युजियमसम्म सबै बन्द। जाने ठाउँ कपै थिएन, बस मेरो आफ्नै विचार, आफ्नै सोचाइ, आफ्नो मस्तिष्कभित्र मात्रै। सारा संसार कोरोनासँग त्रसित थियो, म त त्रसित थिएँ आफ्नो भूतपूर्व प्रेमी बिनाको भविष्यसँग, जुन कल्पना समेत पनि गर्न सक्दिनँ थिएँ। मेरो ब्रेकअप 81 भएको थियो। मैले बिस्तारै उसमा परिवर्तनहरू देख्न थालिसकेको थिएँ। खासै वास्ता गरिनँ, उसको असल प्रेमिका बन्ने कोसिस गरिरहेँ। हामी 2 वर्षदेखि सँगै थियौँ। ऊ मभन्दा 20 मिनट टाढा बस्थ्यो, तर हामी हरेक दिन जस्तो सँगै हुन्थ्यौँ। हरर फिल्महरू हेरेर, मिठा मिठा गीतहरू सुनेर, रेस्लिङ म्याचहरू हेरेर हामी एकअर्काको साथ निकै मन पराउँथ्यौँ। ऊ मेरो प्रेमी मात्र होइन, बेस्ट फ्रेन्ड, मेरो परिवारको एक सदस्य झैँ थियो। हामीले धेरै यात्रा सँगै गरेका थियौँ, दुःख सुख सँगै काटेका थियौँ। तर कामको सिलसिलामा जब ऊ अर्कै सहर पुग्यो, हाम्रो सम्बन्ध टुट्यो। मैले बारम्बार प्रयास गरिरहेँ, तर अहँ, एक्लो मान्छेको प्रयासले सम्बन्ध कहाँ बच्दो रहेछ र। ब्रेकअप एकातिर, कोरोनाको कहरमा एकान्तवास अर्कोतिर। यो पीडा एक्लै खप्न सकिनँ। मैले एउटा एपबाट चार्ज तिरेर अनलाइन थेरापिस्टसँग कुरा गर्न थालेँ। मैले रुँदै पठाएको भिडियो हेरेर उनले मलाई एक्ससँगको सबै सम्पर्क विच्छेद गर्न भनिन्। जति पनि सम्झना आउने सामग्रीहरू छ एउटा बक्समा हाल, कतै नदेखिने ठाउँमा भनेर भनिन्। कल्पना गर्नुहोस्, जो मेरो त्यति मनको नजिकको मान्छे थियो, ऊ यस्तो पेन्डेमिकको बेलामा उसँग बोल्न नपाउने, भेट्न नपाउने, सब थोक भुलाएर घरभित्र बस्न पर्ने। डाक्टर शीला एडिसन, जो कपल र फ्यामिली थेरापिस्ट हुन्, उनी भन्छन्, मान्छे हरेक दिन कुनै सङ्घर्ष गरिरहेको हुन्छ। यस्तो पेन्डेमिकले झन् चुनौती थपिदिन्छ। एकातिर प्राकृतिक भवितव्य, अर्कोतिर व्यक्तिगत दुःख। मान्छेले झन् कमजोर महसुस गर्छ। कतिले यो समय काममा फोकस हुन्छु भनेर पनि अघि सर्छन्, तर काममा पनि अन्यलता अनि डर भएको माहौलले खासै मद्दत गर्दैन। हुन त मेरो थेरापिस्टसँग कुरा भइरहेको थियो, तर मलाई अझै गाह्रो भइरहेको थियो। अब ऊ बसेको ठाउँ झन् धेरै सङ्क्रमितहरू थिए। उसलाई फोन गरौँ कि उसको हालखबर सोधौँ कि जस्तो पनि लाग्यो। तर उसले के सोच्ला, फेरि त्यो कल गरेपछि मलाई कस्तो महसुस होला। यो लकडाउनले झन् मलाई एक्लो पारेको थियो। मैले एक दिन आफूले आफ्नै आँखामा हेरेर आफूलाई सोधेँ, किन म जहिले आफूभन्दा अरूको भावनालाई अगाडि सोध्छु, किन म जहिले पनि अरूलाई आफूभन्दा बढी महत्त्व दिन्छु।
किन म त्यो मान्छेलाई गुमाउँछु भनेर डराउँछु जो मान्छेलाई मेरो बारेमा वास्तै छैन? के कुराले मलाई आफूलाई माया गर्न रोकिरहेको छ त? मैले बिस्तारै बिस्तारै प्रश्नहरूको उत्तर खोज्न थालेँ। समस्याहरूबाट भागेँ, एन्टी डिप्रेसेन्टहरू खाएँ, एकपछि अर्कोसँग माया खोजेँ। समाधान भेटिन्छ त? मैले उत्तर पाउँदै गएँ, त्यसरी त कहाँ समाधान भेटिन्छ र? बिस्तारै गम्भीर भएर सोच्न थालेँ, आफ्नो ख्याल राख्न थालेँ, फिटनेस कोचको कक्षामा साइन अप गरेँ, 3 पुस्तक पढि भ्याएँ, मलाई खुसी दिने कुराहरू गर्न थालेँ। भागेर जाने कुनै ठाउँ थिएन, तर आज म धन्य छु। पीडा र समस्याले मान्छेलाई गलाउने होइन, उसले जसरी त्यसको भार बोक्छ हो त्यसले गलाउँछ। यस्तो महामारीको बेला जोसँग बोल्दाखेरि आफ्नो कुरा मिल्छ, उसलाई फोन गर्दा, भिडियो कल गर्दा, अनलाइन सपोर्ट ग्रुपहरू जोइन गर्दाखेरि, क्लासहरूमा जोडिन पुग्दाखेरि एकदमै राम्रो कुरा हो। तपाईँ पनि ब्रेकअपबाट वा प्यारो मान्छे गुमाएको समयबाट गुज्रदै हुनुहुन्छ भने यति याद गर्नुहोस्, के पनि कुरा सधैँ रहिरहँदैन। हामीलाई के लाग्छ भने यस्तै दुःख हुन्छ, पीडा हुन्छ, डर हुन्छ, तर होइन। भविष्यमा बाँच्न छोडेर वर्तमानमा आउनुहोस्, विगतको समयमा बाँच्न छोडेर वर्तमानमा आउनुहोस्। सबै ठिक हुँदै जान्छ। त्यो पीडा सबै त जाँदैन, तर त्यो पीडा परिवर्तन अवश्य हुन्छ।